हाई साथीहरू, वेलकम टु द बिस गेम युट्युब च्यानल। साथीहरू, आज तपाईँहरूसँग चाहिँ मैले फ्री इथेरियम.io को चाहिँ पेमेन्ट प्रुफ लिएर आइसकेको छु। यो हाम्रो च्यानलमा चाहिँ यो सेकेन्ड पेमेन्ट प्रुफ भिडियो हुनेछ र मैले चाहिँ यसबाट मैले 5 कि 6 वटा विड्रो अलरेडी लिइसकेको छु। त्यही पनि यस च्यानलमा चाहिँ मेरो यो सेकेन्ड विड्रो प्रुफ हुनेछ र मैले टेलिग्राम च्यानलमा चाहिँ यसको मैले हरेक ताली विड्रो गरेर हरेक ताली चाहिँ पेमेन्ट प्रुफहरू सेयर गरिरहेको छु। सो यदि तपाईँले हाम्रो टेलिग्राम च्यानलमा जोइन गर्नुभएको छैन भने स्पेसल डिलहरूको लागि र स्पेसल साइटहरूको लागि चाहिँ तपाईँले टेलिग्राम च्यानलमा जोइन गर्नु र पेमेन्ट प्रुफ प्लस गिभअवे पनि धेरै जस्तो टेलिग्राम च्यानलमै हुन्छ। सो तपाईँहरूले चाहिँ भिडियोको डिस्क्रिप्सनको लिङ्कमा क्लिक गरेर टेलिग्राम च्यानलमा पनि जोइन हुन सक्नुहुन्छ। र यदि तपाईँले फ्री इथेरियम.io साइटमा जोइन गर्नुभएको छैन भने तपाईँ अहिले नै जोइन गर्नु, किनकि फ्री इथेरियम.io साइटमा चाहिँ हामीले चाहिँ इथेरियम अन गर्छ। इथेरियम भनेको थाहा छैन भने इथेरियम चाहिँ क्रिप्टो करेन्सी हो र हामीले चाहिँ क्रिप्टो करेन्सीले फर्स्ट अफ अल त हामीले रिचार्ज गर्नु मिल्छ र सेकेन्ड त हाम्रो चाहिँ अल टाइम फेभरेट चाहिँ एज अ गेमर चाहिँ के हो भने चाहिँ गुगल पे गिफ्ट कार्ड किन्ने। सो इथेरियमबाट हामीले चाहिँ गुगल पे गिफ्ट कार्ड किन्न सकिन्छ। सो मैले चाहिँ कसरी किन्ने भनेर अलरेडी भिडियो बनाइसकेको छु। त्यसैले तपाईँहरू चाहिँ गुगल पे गिफ्ट कार्ड चाहनुहुन्छ र भिडियो मतलब तपाईँलाई चाहिँ गुगल पे गिफ्ट कार्ड कसरी किन्ने भनेर थाहा छैन भने तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ र तपाईँले यो साइटमा जोइन गरेर इथेरियम पनि सजिलै अर्न गर्न सक्नुहुन्छ। यसमा अर्निङ गर्न चाहिँ तपाईँले केही पनि गर्नु भने हरेक आवरमा चाहिँ तपाईँले यो साइटमा जोइन गरिसकेपछि तपाईँलाई फ्रीमा एउटा रोल दिनेछ र तपाईँले यहाँनिर चाहिँ रोल गरेर तपाईँले चाहिँ यो यतिदेखि यति 1 इथेरियमसम्म रोल गरेर जित्न सक्नुहुन्छ र त्यसको भ्यालु चाहिँ $200 भन्दा माथि छ। र यदि तपाईँहरूले केही गरी डेली रोल गर्दै गएर $200 भन्दा माथि विन गर्नुभयो भने तपाईँहरूले $200 गुगल पे गिफ्ट कार्ड सजिलै किन्न सक्नुहुन्छ। सो एकदम राम्रो साइट छ। यदि तपाईँले जोइन गर्नुभएको छैन भने जोइन गर्नु भन्ने रिकमेन्ड गर्छु। र सेकेन्ड चाहिँ यहाँ मल्टिप्लाई भन्ने छ। यहाँ चाहिँ बेसिकली के हुन्छ भने चाहिँ हामीले चाहिँ सर्टेन एमाउन्टलाई चाहिँ चुज गर्ने, देन हामीले चाहिँ यहाँनिर बेट लो र बेट हाई भनेको छ। यदि 50,000 भन्दा तलको नम्बर आयो भने चाहिँ हामीले जित्नेछौँ र जति यता एमाउन्ट हामीले यहाँनिर बेट गरेको छ त्यति एमाउन्ट पाउँछौँ र जति एमाउन्ट चाहिँ हामीले यदि हामीले चाहिँ लो बेट हाईमा लो बेट गरेछ र हाम्रो त्योभन्दा बेट मतलब 50,000 भन्दा तलको आयो भने चाहिँ हामीले जति एमाउन्ट हाल्छ त्यो चाहिँ लस हुन्छ। म तपाईँलाई बेट गरेर देखाइदिन्छु। सो यहाँ हाम्रो चाहिँ अहिले लस भएको छ। देन बेट लोमा गरौँ। यहाँ चाहिँ हेर्नु होला, मैले चाहिँ बेट लोमा गर्दाखेरि यहाँ जितेको छु 2500। सो तपाईँहरूले पनि यसमा यो पनि गर्न चाहनुहुन्छ र यसमा चाहिँ हल्का रिस्क नै हुन्छ। त्यसैले यदि तपाईँ रिस्क लिन चाहनु हुँदैन, फ्री मात्र गरेर तपाईँले चाहिँ अर्निङ गर्नुहुन्छ, तर यसको लागि चाहिँ टाइम लाग्छ। र मेनली त मैले भर्खरै अघि मैले 0.01 इथेरियम त मैले भर्खरै मल्टिप्लाई गरेर नै जितेको। सो यदि तपाईँहरू रिस्क लिन चाहनुहुन्छ भने तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ मल्टिप्लाई भन्ने। र यहाँ लोट्रीहरू पनि छ, तर यो चाहिँ म रिकमेन्ड गर्दिनँ। म तपाईँलाई चाहिँ अब विड्रो गरेर देखाइदिन्छु। यहाँ चाहिँ मिनिमम विड्रो चाहिँ 0.001 छ र तपाईँको नेटवर्क फी चाहिँ 0.0004 लाग्ने छ। त्यसैले तपाईँलाई चाहिँ म जति मतलब अब मिनिमम 0.001मा चाहिँ म विड्रो लिन भन्ने रिकमेन्ड गर्नु। तपाईँहरूसँग यदि धेरै एमाउन्ट छ भने तब मात्र विड्रो लिनु होला, किनकि यसको फी नै बढी छ। त्यही भएर तपाईँहरूलाई चाहिँ मतलब तपाईँले 0.01 विड्रो गर्न खोज्नुभयो भने त्यति धेरै भ्यालु हुँदैन छ। सो आई एम नट अ रोबोट, देन विड्रो सरी भएन मैले फन्डै पेस्ट गर्न बिर्सेँ। सो पेस्ट अल फन्ड। सो म सबै एमाउन्ट एकचोटि विड्रो गर्नेछु। सो आई एम नट अ रोबोट, देन विड्रो। देन यहाँ हेर्नु, यु हेभ सक्सेसफुली विड्रो 0.000737 सो म चाहिँ तपाईँलाई मेरो कोइनबेसको अहिले देखाइदिन्छु है त। सरी सो यहाँ चाहिँ मेरो हेर्नु होला, अहिले त्यति धेरै एमाउन्ट छैन, जस्ट $0.33 छ र त्यसको इथेरियम भ्यालु चाहिँ 0.00181639 इथिएच। सो हामी चाहिँ केही बेरसम्म वेट गर्छौँ र पेमेन्ट आउने बित्तिकै म चाहिँ तपाईँहरूलाई भिडियोमा फेरि जस्ट कन्टिन्यू गरेर देखाइदिन्छु। लेट्स गो टु माई इमेल एड्रेस। ओ सरी, अनि गाइज अलरेडी तपाईँहरूको सब्सक्राइबर हुनुहुन्छ है। मैले चाहिँ टेलिग्राम च्यानलमा चाहिँ यहाँनिर हेर्नु होला, मैले चाहिँ सर्टेन यहाँ एमाउन्ट देखेको छु। सो यहाँ चाहिँ यदि तपाईँहरू कोही चाहिँ बिटकोइन पर्चेस गर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले फर्स्ट अफ अल त कन्ट्याक्ट नम्बर पनि दिएको छु। देन तपाईँहरूले चाहिँ मलाई सिधै हुन्छ नि त अब टेलिग्राममै कन्ट्याक्ट गर्न चाहनुहुन्छ नि, यहाँ नेक्स्ट आइडी पनि छ मेरो सेकेन्ड आइडी। सो यसमा पनि मेसेज गर्न सक्नुहुन्छ। सो बिटकोइन चाहिँ लास्ट चाहिँ चिप प्राइसमा चाहिँ मैले म्यानेज गरेर तपाईँहरूले सेल गर्न थालिरहेको छु। सो यदि तपाईँहरू चाहनुहुन्छ भने फी चाहिँ मैले चाहिँ एक्ज्याक्ट जतिमा किने तपाईँलाई त्यतिमै दिनेछु र फी चाहिँ मैले 5% कमिसन चार्ज गर्नेछु। सो धेरै होइन यो फी। तपाईँले फर इक्जाम्पल $10 को तपाईँहरूले चाहिँ फर इक्जाम्पल $10 को बिटिसी किन्नुहुन्छ, बिटकोइन किन्नुहुन्छ भने तपाईँले मलाई जस्ट 0.05 को फी चाहिँ लाग्नेछ। फर इक्जाम्पल बिटकोइनमै तपाईँले $10 किन्नुभयो भने तपाईँले $9.5 पाउनुहुन्छ। सो लेट्स वेट फर द पेमेन्ट। गाइज यो साइटबाट चाहिँ पेमेन्ट आउन धेरै टाइम लाग्दैन, मेबी म्याक्सिमम भन्यो 15 मिनट मात्र लाग्नेछ, किनकि मैले यो साइटबाट अलरेडी पेमेन्ट लिइसकेको छु टर्न धेरै ताली। सो मलाई चाहिँ हल्का एक्सपिरियन्स छ, त्यही भएर चाहिँ
पेमेन्ट आउनु धेरै टाइम चाहिँ लाग्दैन, बट लेट्स वेट एन्ड हेरौँ कति टाइम लाग्नेछ। मैले यसको पेमेन्ट मिनिमम 2 मिनटमा त पाएको छु, अब देन म्याक्सिमम चाहिँ 8 मिनटसम्म लिएको छ। अब यो तालि चाहिँ कति मिनट लाग्दैछ हेरौँ। साथीहरू यसको पेमेन्ट आइसकेपछि म तपाईँहरूलाई टेलिग्राम च्यानलमा सेयर गरिदिन्छु, म तपाईँहरूसँग सेयर गरिदिन्छु, टेलिग्राम च्यानलमा पोस्ट गरिदिन्छु। सो यदि तपाईँहरूले टेलिग्राम च्यानल जोइन गर्नु भएको छैन भने गएर जोइन गर्नु। र तपाईँलाई चाहिँ म अझै एउटा साइट सेयर गर्न चाहन्छु, किनकि यो साइटमा चाहिँ मैले अलरेडी भिडियो पोस्ट गरेको छुइनँ र मतलब तपाईँहरूलाई मैले सेयर गरेको छुइनँ, तर टेलिग्राम च्यानलमा चाहिँ मैले अलरेडी यसमा यो सेयर गरेको थिएँ। यो साइटमा चाहिँ म तपाईँलाई कसरी रेजिस्टर गर्ने भनेर यो भिडियोमा चाहिँ देखाउँदिनँ। यसको रेजिस्टर प्रोसेस सबै साइट जस्तै सजिलै छ, र यो चाहिँ खासमा बिटकोइनको फाउसेट साइट हो, र यसमा चाहिँ हाइएस्ट बिटकोइन पे गर्छ। हेर्नु होला, यहाँ चाहिँ 575 सन्तोषी जस्ट एउटा रोलमा दिनेछ। म तपाईँलाई रोल गर्दै हिँड्छु। जस्ट तपाईँले यहाँनिर आइएम न रोबोटमा टिक गरेर रोल गर्नुभयो भने हेर्नु यहाँनिर इन्स्ट्यान्टली तपाईँहरूले चाहिँ यति अन गर्नुहुन्छ। सो एकदम राम्रो साइट छ, हरेक आवरमा तपाईँले चाहिँ रोल गर्न पाउनुहुन्छ। र यसको विड्र पनि कति छ मिनिमम विड्र। सो विड्र यो साइडमा तपाईँहरूले यदि मजाले काम गर्नु भने तपाईँले विदिन 1 विकमा चाहिँ धेरै नभए पनि $5 को गोल्ड गिफ्ट कार्ड चाहिँ सजिलै लिन सक्नुहुन्छ। $5 भनेको चाहिँ थोरै मतलब ठुलै रकम होइन। सो तपाईँले चाहिँ जस्ट थोरै एकछिन तपाईँको आवरली जस्ट सर्टेन सेकेन्ड मात्र दिएर तपाईँहरूले चाहिँ हप्तामा तपाईँले $5 भन्दा माथिको गोल्ड गिफ्ट कार्ड पाउनुहुन्छ भने तपाईँ जस्ट काम गर्नु किन तपाईँहरू चाहिँ जस्ट के भन्छ टाइम वेस्ट गरेर बस्नुहुन्छ। तपाईँ जस्ट आफ्नो सर्टेन 5 सेकेन्ड दिन सक्नु हुँदैन, र बोथ साइडले चाहिँ पेमेन्ट दिइरहेको छ। त्यसैले तपाईँले जोइन गर्नु होला। ethereum.io को चाहिँ म तपाईँलाई टेलिग्राम च्यानलमा सेयर गरिदिन्छु प्रुफ, र यो साइटमा चाहिँ म अर्को भिडियो बनाउने छु। बट तपाईँहरू चाहिँ यदि अहिले नै जोइन गर्न चाहनुहुन्छ भने जोइन गर्नु, तर यदि तपाईँहरूले रेजिस्टर गर्न आएन, जोइन गर्न आएन भने तपाईँहरूले चाहिँ मेरो भिडियोको वेट गर्न सक्नुहुन्छ। सो यसको मिनिमम विड्र चाहिँ 0.00034050 मात्र छ। सो तपाईँहरूले चाहिँ त्यो चाहिँ एकैछिनमा पनि होइन, तपाईँलाई त्यो त्यति एमाउन्ट बनाउन जस्ट 3 डेज लाग्ला म्याक्सिमम। सो तपाईँ चाहिँ यो साइडमा मजाले काम गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ यति नै। भिडियो भन्नु पऱ्यो भने लाइक गरिदिनु, देन हाम्रो च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने फ्री गोल्ड गिफ्ट कार्ड र बिटकोइन रिलेटेड भिडियोजहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। तर कमेन्ट बक्समा गएर चाहिँ मिठो कमेन्ट गर्न नबिर्सनु। थ्याङ्क यू फर वाचिङ। ह्याप्पी अर्निङ्स।